थियो त्यस्तै कम्पोज गर्नुभएको थियो उहाँले र हामी सेटिस्फाइड थियौँ उहाँको कम्पोजसँग र धेरै मेहनत गर्नुभयो उहाँले। आज यहाँ कार्यक्रममा कोही किडन्याप भएको छ रेलिजा किडन्यापिङ हियर एन्ड हियर छमछमीमा नो वे सुशील पक्कै पनि तिमीले सधैँ चाहिँ ख्यालचोटा नै गरिरहेको होला होइन डेफिनेटली किडन्यापै भएको छ र किडन्यापको फर्ममा छ किडन्यापिङ डान्स र त्यसै गरी अभिनयको फर्ममा छ हाम्रा पार्टिसिपेन्ट्सहरू मध्ये एकजना हुनुहुन्छ किडन्यापर र एकजना हुनुहुन्छ जो किडन्याप्ड हुनुभएको छ सो को हुनुहुन्छ उहाँहरू यस उहाँहरू हुनुहुन्छ विकास घले गुरुङ जसले किडन्याप गर्नुभएको छ होला पक्कै पनि र किडन्याप हुनुभएकी हुनुहुन्छ मन्जु कुमारी मगर शरारत गर्नु भयो माया मात्र हो कि होइन मै सिवाय हजुरको दिलमा अरू छ कि छैन शरारत गर्नु भयो माया मात्र हो कि होइन मै सिवाय मन पर्यो मलाई किडन्यापिङको जुन चाहिँ छ नि किडन्यापिङको जुन शीर्षक छ त्यसलाई एकदमै म्याच गरेको जस्तो लाग्यो र डान्स भन्नुपर्दाखेरि एनर्जी लेभल राम्रो छ मन्जुको एक्सप्रेसन एकदम राम्रो तर मन्जुले अहिलेसम्म जति क्यापेसिटी छ नि नाच्ने त्यतिको चाहिँ नाचेको जस्तो मलाई लागेन है मन परेको पर्सन मलाई विकासमा इम्प्रुभ देखेको छु मैले रिस राखेर मायालु गीतमा नाच्नु गाह्रो हुन्छ त्यो चिजलाई मेन्टेन गर्नुभएको छ जब खुसी हुनुभयो जालमा फस्नुभयो त्यो एकदम राम्रो पक्ष हो र मन्जुको फकाउन अलिक कम भए जस्तो लाग्यो अदरवाइज भेरी गुड कन्से आई थिङ्क म नेपाली सोले पिक्चर बनाएँ भने हजुर दुईजना जरुर लिनेछु एकदम राम्रो लाग्यो एक्टिङ वाइज पर्फर्मेन्स एक्सप्रेसन एकदम राम्रो लाग्यो मन्जु र विकासले एकदम न्याय गरेछ मेरो कोरियोग्राफीलाई र मलाई जसमा चाहिँ मन्जु पनि त्यतिकै राम्रो थिइन् जति हाम्रो विकास थियो तर जसले अलिकति मन्जुलाई विक भन्थ्यो त्यसमा मलाई अलिकति आपत छ विकास के भन्नुहोस् त छोरीमा सुन्दाखेरि त मलाई जहिले पनि नेगेटिभ रोल नै पर्छ गुरु म गर्दैन भनेर सोचिरहेको थिएँ नै गुरुले यसमा तिमीले गर्न सक्छ गर्नै पर्छ भन्छ लास्टमा गरेर राम्रो भयो गुरुलाई यसको लागि थ्याङ्क्स भन्न चाहन्छु ओके मन्जु तपाईँको कोरियोग्राफरको कतिको साथ पाउनु भएको छ यहाँले त्यसको त केही कुरा नगरौँ सरले हामीलाई यति उयो गरेर हामीलाई प्र्याक्टिस गराइदिनु भएको छ यसमा धेरै खुसी छु बारको प्रस्तुति रहेको छ यस यो प्रस्तुति रहेको छ कल्पना श्रेष्ठ र किशोर थापाको हे मजाले आटे नि वर्ष दिन भन्छन् आई मैले आटे नि के छिन् हे मधाउन लागेको वर्ष पुग्यो नि
हुन त आफूले गीत गाएको गीत मैले धेरै एक्सपेक्ट गरेको थिएँ. यो गीत बजेपछि सबैजना उठिहाल्छ नाच्नलाई. त्यस्तो फुर्तिलो एनर्जेटिक भएर नाच्नुपर्ने हो नि त, होइन र? तर मैले चाहिँ एकदम तपाईँहरूबाट म डिसएपोइन्ट भएँ. जब मैले पहिलोचोटि फिल्म हेर्दाखेरि यो गीत सुन्नको लागि भनेर पनि म फिल्म हेर्न गएँ. यो मेरो पहिलो फिल्म हो कान्छी फिल्म, जो तपाईँले मुभमेन्ट्सहरू गर्नुभयो एकदम सानो मुभमेन्ट्स के, एकदम तपाईँ त्यो बसेर उठ्ने मुभमेन्ट्सहरू पनि एकदम थाकेर उठ्या जस्तो होइन, एकदम क्लियर छैन, क्लिन छैन, होइन. छोटो शब्दमा भन्नुपर्दा आज म अडिसन राउन्ड हेरिरहेछु जस्तो लागिरहेछ. अर्को गीत जुन छ त्यसमा पनि यस्तै शब्दको प्रयोग गरिएको छ, मोहनी लगाउने कान्छीलाई. सो वेलकम विक्रम बिक एन्ड पूर्णिमा श्रेष्ठ. सङ्गो पानी खाइजाउँ खाइजाउँ लाग्छ, मोहनी लाउने कान्छीलाई लैजाउँ लाग्छ. पल्लो घरकी कान्छीलाई लैजाउँ लाग्छ. लामो कालो कपाल लाती खुसो ए झैला, झिम झिम झिमकी परे लाले बोलाए झैला. मोहनी लाउने कान्छीलाई लैजाउँ ल. वनको पिपले छायामा सँगै बसौँ बसौँ लाग्छ, बटुला रौरा आँखामा लुकौँ लुकौँ लाग्छ. मोहनी लाउने कान्छीलाई लैजाउँ लाग्छ. Thank you.
पहाड़ गीत गई दू ला जीवन भर न छुटने माया लै जाऊ लगता मोहन लाने कंची लाई ले जाऊ लगता खोला को जंगलो पानी खाई जाऊ लगता मोहन लाने कंची लाई ले जाऊ लगता पल्लो घर की कंची लाई ले जाऊ लगता मलाई त इन्टेन्सन चाहिँ अलि ठीक लागेन विक्रमको साच्चै नै पूर्णिमालाई लैजाने तर्खर जस्तो लाग्यो हो कोसिस गरेको थिएँ सफल पनि भए मैले गीतको कुरा गरेको छैन अनि तपाईँको मनुसाईको कुरा गर्दा उहाँ त मेरो सिस्टर दिदी हो एकैवटामा नो कमेन्ट्स एक्सलेन्ट केही कमेन्ट्स नै छैन राम्रो छ नो डाउट मलाई खुसी लाग्यो तर लौरे दाईको जुत्ता चाहिँ बोर्डर साइडमै छुट्यो क्या पहाड़को बाटो बुट थर्काएर हिँड्छन् के केटीहरू फर्काउनलाई एनीवे एकदमै राम्रो लाग्यो गीत स्लो भइकन पनि तपाईँहरूको मुभमेन्टले यस्तो राम्रोसँगले एट्र्याक्टिभ पारेको छ कि नृत्य दुईजनालाई नै विशेष गरी यो गीत मलाई एकदमै एकदमै मनपर्छ किनकि यो गीत मेरो बुवाले गुनगुनाउनुहुन्थ्यो त्यति बेलामा आज यो गीत मैले कोरियोग्राफी गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ जस्तो सोचेको थियो त्योभन्दा बेसी नै दिनुभयो उहाँहरूले होइन जस सफल भयो सोचेको भन्दा राम्रो भयो तपाईँहरूको कोरियोग्राफर दिपेन्द्रजीले कतिको साथ दिइराख्नु भएको छ अहिलेसम्म यहाँलाई उहाँले साथ मात्रै होइन धेरै माया पनि दिनुभयो हामीलाई होइन यो नहुँदाखेरि यसरी गर्नुपर्छ भनेर उहाँले जुन टेक्निकहरू पाउनु दिनुभएको छ सायद अरूले हामीलाई दिने थिएन होला त्यस कारण उहाँको हामी गीतमा चाहिँ मिसिएको छ साइला र अब यो प्रस्तुति लिएर यहाँ आउँदै हुनुहुन्छ किरण थापा र त्यसै गरी वन्डरफुल पार्वती राई कोई बना